पैह्रोले गत केही वर्षदेखि बाटो भत्किएर जनसाधारण अनि वाहन चालकलाई धेरै असुविधा भइरहेको बिजनबारी बजारलाई जोड्ने वान वे रोडको क्षेत्रीय सभासद भूपेन्द्र छेत्रीको सहयोगमा मर्मती कार्य सम्पन्न भएको छ। मुख्य रूपमा बिजनबारी बजारलाई मिलन ग्राम हुँदै जोड्ने उक्त सड़कको छेउपट्टिको भागमा अत्यन्तै ठूलो खाल्टो परेपछि ठूलो दुर्घटना हुने सम्भावना बढेको थियो। उक्त असुविधालाई ध्यानमा राख्दै सभासदको निजी कोषबाट बाटो मर्मत गरिएको बताएको छ। यहाँ देख्नु हुँदै थियो यो बिजनबारीको यो मिलन ग्राम ग्यास दोकानदेखि लिएर जुन ओह्रालो बिजनबारी पस्ने जुन बाटो थियो त्यो बाटोको यो देउसोमा यहाँ एउटा ठुलो खाल्डा धेरै दिनदेखि भइरहेको थियो। जुन खाल्डोमा धेरै व्यक्तिहरू स्टुडेन्ट नानीहरू यो छेडबाट मुनि बसेको थियो। यहाँदेखि मुनि ठुलो भिड छ, जो चाहिँ त्यो भिडबाट गयो भने सिधै खोलामा पुगिन्छ। र अस्ति दुई चार दिन अगाडिको मात्रै कुरो, एउटा गाडी नयाँ गाडी लिएर आउनु भएको रहेछ, यो खाल्डोभित्र हाल्नु भएछ र यताउता मान्छेहरूले त्यो गाडीलाई बाहिर निकाल्ने काम गरे। र धेरै स्टुडेन्ट हुन्छ यो बाटोहरू, धेरै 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 गाडी त झन् कति कुद्छन् कुद्छन्। र पुरानो जो ड्राइभर छ उनीहरूलाई थाहा छ यो गाडी यो बाटो यहाँ खाल्डा छ भनेर, तर नयाँ ड्राइभरलाई यो खाल्डो कत्रो छ कहाँ छ उनीहरूलाई थाहा छैन। र त्यसै कारण पनि यो खाल्डोबाट गाडी पसेको थियो र हामीले रिक्वेस्ट गरेर सबैले रिक्वेस्ट गरेर हाम्रा सभासद श्री भूपी छेत्रीलाई भूपेन छेत्रीलाई हामीलाई बिन्ती गऱ्यौँ र उहाँको आफ्नो निजी कोषबाट यो खाल्डो पुरिदिएर उहाँलाई हामी धेरै धेरै धन्यवाद दिन्छु, लगायत हामी सम्पूर्ण बिजनबारीका जनता जनार्दनहरू हाम्रा सभासद श्री भूपी छेत्रीलाई धेरै धेरै धन्यवाद दिन्छौँ। र भविष्यमा पनि यसरी नै धेरै सोसियल वर्कको खाँचो छ, उहाँबाट धेरै धेरै हामी अपेक्षा साँचेका छौँ। धन्यवाद। यो बिजनबारी जाने हाम्रो विकल्प मार्ग धेरै दिनदेखि यो पहिरोले गर्दा सडक भत्किएर गएको थियो। यो आज होइन, विगत दुई वर्षदेखि यतिकै हात्तीमा रहेको थियो। धेरैजनाले राति दिउँसो नानीहरूसँग आउँदा असुविधा स्कुल जाँदा आउँदा जनतालाई असुविधा भइरहेको कारण यो कसले बनाउने, यसको निर्माण किन हुन सकिरहेको छैन, यो भत्किएको सडकप्रति मानिसहरूको नजर आँखा किन परिरहेको छैन भन्ने दिन प्रतिदिन सबैको मुखबाट सुन्नमा आएको थियो। अनि एकपल्ट मैले यो फोटो खिचेर पेपरमा पनि हालिदिएको, यसले गर्दाखेरि पुल बजारमा एक व्यक्तित्वसँग अलिकति भनाभरी पनि पर्यो, यसरी नलेख्नु पर्ने थियो भनेर। अनि मैले सोझै कुरा गर्दै यो दुई वर्ष अघिदेखि तपाईँको घरको अगाडि भत्किएको भए तुरन्त बनाउनु हुन्थ्यो होला, तर यो सार्वजनिक विकल्प मार्ग धेरै दिनदेखि अधकल्चो अवस्थामा भत्किएको अवस्थामै रहेकोले मानिसहरूले यो कहिले निर्माण हुन्छ भनेर यो मार्ग खोजिरहेको थियो र यो आज बनिएको देख्यौँ, खुसी लाग्यो। र मलाई थाहा थिएन, तर हाम्रो एमबहादुर सरले भन्नुभयो हाम्रो यो संस्था यो हाम्रो समष्टिका सभासद भूपेनज्यूले आफ्नो पक्षबाट बनाइदिनु भएकोमा हामी सबैको पक्षबाट उहाँलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ।